हेलो सबैजना नयाँ जयमसी, मेरो नाम मनु सिन्चुरी। म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रयासको भिडियोमा मण्डली के हो, चर्च के हो भन्ने प्रश्नको उत्तर लिएर आएको छु। अब यदि कोही केही समयसम्म चर्च जानुभएको छ भने तपाईँको एक्सपिरियन्सद्वारा, तपाईँले देखेको कुराद्वारा, तपाईँको मेबी ट्रेडिसनद्वारा, तपाईँले तपाईँको ब्याकग्राउन्डद्वारा, तपाईँको डिनोमिनेसनमा जे जे भइरहेको छ त्यो अनुसारले चर्च भनेको चाहिँ यस्तो यस्तो हो भनेर भन्न सक्नुहुन्छ। अनि तपाईँले डिक्सनेरीमा पल्टाएर हेर्नुभयो भने पनि के भन्छ भन्दाखेरि चर्च चाहिँ एउटा बिल्डिङ हो भनेर भन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ चर्च चाहिँ न बिल्डिङ हो, न नै हामीले गर्ने केही प्रोग्राम हो। अब चर्च चाहिँ ग्रिक भाषा एक्लिसियाबाट आएको, अनि त्यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ टु एसेम्ब्ली अथवा टु गेट टुगेदर भनेर भन्छ। अनि ग्रुडमले उहाँको बुक सिस्टमेटिक थियोलोजीमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि चर्च इज अ ग्यादरिङ अथवा एसेम्ब्ली अफ लभिङ कम्युनिटी अफ क्राइस्ट फलोवर भनेर भन्छ। चर्च चाहिँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई पछ्याउने, परमेश्वरको चेलाहरूको भेला हो भनेर भन्छ। अनि मेरो आफ्नै डेफिनेसन चाहिँ के भन्दाखेरि चाहिँ चर्च चाहिँ जब क्रिस्टलाई पछ्याउने, क्रिस्टलाई विश्वास गरेको, उहाँलाई पछ्याउने उहाँको चेलाहरू चाहिँ भेला भएर उहाँलाई प्रशंसा गर्ने, भजन गाउने, गीत गाउने, वचन सुन्ने, अनि चेलापन बनाउने, अरूलाई सुसमाचार सुनाउने, अनि यसै गरेर एकअर्कालाई सहायता गर्ने, अरू अनि अरूको नि सेवा गर्ने जब हामी कुराहरू गर्छौँ, मलाई त्यो चाहिँ मण्डली हो जस्तो लाग्छ। सो यो मैले भनेको कुरामा एउटा कमन कुरा के पाउँछु भन्दाखेरि चर्च चाहिँ न बिल्डिङ हो, न प्रोग्राम हो, के हो भन्दाखेरि चाहिँ तपाईँ र म हो। भाइले भन्छ तपाईँ र म चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको पवित्र आत्माको मन्दिर हो। त पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। जस्तै पुरानो नियममा ट्याबरनाकल थियो, अब जस्तै मन्दिर जस्तै ट्याबरनाकल बनाइन्थ्यो, अनि त्यो ट्याबरनाकलमा चाहिँ विशेष परमेश्वरको उपस्थिति हुन्थ्यो। एक ठाउँदेखि अर्को ठाउँमा सार्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको पवित्र स्थान हो भनेर बुझ्ने गरिन्थ्यो। तर नयाँ नाममा क्रिस्टियन आउनु भइसके पछाडि तपाईँ र म आफै परमेश्वरको, बाइबल भन्छ परमेश्वरको मन्दिर हो, पवित्र आत्मा हामीमा बास गर्नुभएको छ, तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। अब कसैले भन्नुहुँदो होला यदि हामी आफै चर्च हो भने चर्च चाहिँ किन जानु भनेर तपाईँहरूले कतिजनाले सोच्नुहुँदो होला। त्यो चाहिँ किन भनेर भन्दाखेरि चाहिँ हामी एकै ठाउँमा भेला हौँ भन्ने चाहिँ परमेश्वरको इच्छा हो। यो चाहिँ तपाईँले नयाँ नाममा हेर्नु हो भने जब चर्च स्थापना भयो मानिसहरू चाहिँ चर्चमा भेट्नु भन्दाखेरि पनि, चर्चको बिल्डिङमा भेट्नु भन्दाखेरि पनि उनीहरूसँग जे एभाइलेबल थियो, उनीहरूसँग घर थियो, उनीहरू घरमै भेला गर्ने गर्थे। घरमै भेला भएर चाहिँ गीत गाउने, वचन बोल्ने, त्यहाँदेखि एकअर्काको सेवा गर्ने, रोटी भाँच्ने कामहरू गर्थे। तपाईँले एक्ट प्रेरित अध्यायको 2 पढ्न सक्नुहुन्छ। जस्तो तपाईँ र मैले चाहिँ यस मान्छेलाई चर्चमा बोलाउनु पर्छ, यस मान्छेहरूलाई चर्चमा बोलाएर परमेश्वरको सुसमाचार सुनोस् भन्ने हामी चाहन्छौँ। तर त्योभन्दा पनि बढी के भन्दाखेरि चाहिँ तपाईँ र म आफैले चाहिँ चाहे जो हौँ, पवित्र आत्माको शक्ति हामीमा छ, हामीले चाहिँ उनीहरूलाई क्रिस्ट यीशु कहाँ डोराउन सक्छौँ, उनीहरूलाई उहाँ क्रिस्ट यीशुको बारेमा सुनाउन सक्छौँ। तपाईँ र मैले चर्चमा लिएर चाहिँ खालि अब बिल्डिङमा लिएर चाहिँ पास्टर्स लिडर्सले मात्रै वचन सुनाउनु भन्दाखेरि चाहिँ सबैले प्रेरित 1:8 लेखिएको छ जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरू चाहिँ विटनेस, गवाई बनिनेछ भनेर भनेको छ। सो वी क्यान बी द्याट विटनेस। हामी चर्च जानुपर्छ, नम्बर 1, ओके, हामीले चर्च मान्छेलाई बोलाउनुपर्छ, नम्बर 2, त त्यो चाहिँ परमेश्वरको इच्छा हो। हिब्रू 10:25 भन्छ तिमीहरू चाहिँ एकै ठाउँमा भेला हुन नछोड, सी यु सी परमेश्वरको इच्छा, तिमीहरू एकै ठाउँमा भेला हुन नछोड, अनि फेरि तिमीहरू चाहिँ गवाई बनिन्छ, गवाई बन भनेर पनि क्रिस्टियसले भन्नुहुन्छ। तपाईँले सुरुमा उत्पत्तिमा हेर्नुभयो भने परमेश्वरले मानिसलाई बनाउनु भयो, के मानिसलाई बनाउनु भयो, किन बनाउनु भयो भन्दाखेरि चाहिँ सङ्गतिमा रहनको निम्ति, फेलोसिपमा रहनको निम्ति। त्यसको मतलब के भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई एक्लै बस्न बनाउनु भएको होइन। तपाईँले म चाहिँ अब आई लभ जिजस बट आई डोन्ट लाइक गोइङ टु चर्च भनेर चाहिँ अब घरमै बस्यौँ भने चाहिँ आई डाउट इफ यु रियली लभ जिजस, किनभने नयाँ नियमले के भन्छ भन्दाखेरि चाहिँ मण्डले चाहिँ जब हामी एकै ठाउँमा भेला भएर उहाँहरूलाई क्रिस्टियनलाई आराधना दिने कुराहरू गर्छौँ,
एकअर्कालाई उत्साह गर्ने कुरा गर्छौँ, अरूलाई सुसमाचार सुनाउने कुरा गर्छौँ, त्यो चाहिँ परमेश्वरको इच्छा हो, त्यो चाहिँ परमेश्वरको इच्छा हो साँच्चै नै। अनि यदि हामीले हेऱ्यौँ भने मण्डलीलाई ख्रीष्ट येशूले आफ्नो शरीर भन्नुभएको छ, सो द्याट इज नो वे कि हामीले टाउकोलाई चाहिँ प्रेम गर्नु अनि शरीरलाई चाहिँ प्रेम नगर्नु, द्याट इज नो वे लाइक नो वे। सो यदि कसैले मलाई आएर चाहिँ आई लभ जिजस बट आई डोन्ट लाइक गोइङ टु द चर्च भनेर भन्छ भने आई डाउटेड इफ द्याट पर्सन रियली लभ जिजस, मलाई शङ्का लाग्छ यदि त्यो व्यक्तिले साँच्चै नै येशूलाई प्रेम गर्छ भनेर, किनभने ख्रीष्ट येशूले प्रेम गर्नुभएको मण्डली, उहाँले मण्डलीलाई प्रेम गरेर आफ्नो प्राण दिनुभयो भनेर फिसीको मण्डली मन लेखेको छ। सो जिजस लभ्स चर्च। मैले तपाईँको माझमा यो भिडियो विशेष गरेर ल्याउनुको कारण चाहिँ के भन्दाखेरि, धेरैजनाको यो कोभिडको कारणले गर्दाखेरि चर्च जाने कुरा चाहिँ बन्द भएको छ, चर्च बिल्डिङ जाने कुरा चाहिँ बन्द भएको छ, अनि बिल्डिङमा गएर भजन गाउने, वचन सुन्ने त्यो नभएको कारणले गर्दाखेरि कतिजनालाई एकदम निराशा लागेको हुनसक्छ, कतिजनालाई मन नपरेर चाहिँ एकदम आत्मिकीपनमा रुखो लागे जस्तो हुनसक्छ। तर पोइन्ट तपाईँले यो बुझ्नुहोस् कि त्यो मण्डली, त्यो बिल्डिङ, त्यो म्युजिक, त्यो सबै चाहिँ परमेश्वरको रिसोर्स, परमेश्वरले दिनुभएको आशिष चाहिँ हाम्रो लागि हो। तर त्यो नभए तापनि हामी आफै उहाँको मण्डली हो, हामी चाहे जुममा भेटौँ, चाहे हामी एक दुईजना परिवार स्मल ग्रुपमा सानो सानो झुन्डमा भेटौँ, जसरी नै भेटौँ, हामी भेटेर चाहिँ एकै ठाउँमा भेला भएर आराधना गरेको, उहाँको भजन गाएको, वचन सुनेको, एकअर्कालाई उत्साह गरेको, एकअर्काको निम्ति प्रार्थना गरेको, अरूलाई सुसमाचार सुनाएको, त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ। इनफ्याक्ट त्यही नै फर्स्ट चर्च, सुरुको चर्चले पनि गरेका थिए। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एउटा बिल्डिङमा जानु मात्रै लिमिट भएर नबसौँ, कति तपाईँको र मेरो आत्मिकीपन रुखो हुन नदिउँ। कतिजना विश्वासीहरू चाहिँ चर्च जान पाएको छुइनँ, बिल्डिङ जान पाएको छुइनँ भनेर उनीहरूको साँच्चै नै परमेश्वरको सम्बन्ध एकदम बिग्रिरहेको छ, उनीहरू टाढा कतिजना ब्ल्याक स्लाइड पनि भइरहेको छन्। त्यो नमिठो कुरा हो, दुःखको कुरा हो। त्यही भएर म तपाईँलाई यो कुरो बुझाउन चाहन्छु कि तपाईँ आफै मण्डली हुनुहुन्छ, होली स्पिरिट, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ। तपाईँ आफैले बुझ्नुहोस् कि परमेश्वरले हामीलाई प्रेम गरेर हामी पापमा हुँदाखेरि उहाँले हामीलाई चुन्नुभयो, उहाँको एकलौते पुत्र ख्रीष्ट येशू हाम्रो निम्ति पठाउनु भयो। यो संसारमा हुँदाखेरि ख्रीष्ट येशूले दुःख अनि अन्धा अनि लुला लङ्गडा मान्छेहरूलाई, मान्छे कहाँ बिरामी कहाँ उहाँ पुग्नुभयो, चङ्गाइ गर्नुभयो, प्रचार गर्नुभयो, परमेश्वरको राज्य कस्तो हुन्छ भन्ने देखाउनु भयो। अनि ख्रीष्ट येशू क्रुसको यात्रामा जानुभन्दा अगाडि उहाँले मण्डली स्थापित गर्नुभयो। उहाँले भन्नुभयो मत्ती 16:18, आई विल बिल्ड माई चर्च एन्ड द गेट अफ हेल सेल नट प्रिभेल, नरकको ढोकाले विजय पाउने छैन भनेर उहाँले भन्नुभयो। जब उहाँ बौरी उठ्नुभयो नि, ख्रीष्ट येशूले फेरि के गर्नुभयो भन्दाखेरि चाहिँ आज्ञा दिनुभयो, जाऊ यस संसारमा गएर चाहिँ सबै मान्छेलाई सुसमाचार सुनाऊ र चेला बनाऊ र उनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बक्तिस्मा देऊ र सबै मेरो आज्ञाहरू सिकाऊ भनेर भन्नुभयो। अनि फेरि ख्रीष्ट येशूले भन्नुभयो जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरू चाहिँ गवाई बनिनेछौ भनेर भनेको छ। सो जब पवित्र आत्मा आउनुभयो प्रचार गर्न पत्रुसले बोल्डली सुरु गरे, मण्डली फर्म भयो। अनि मण्डली कस्तो हुनुपर्छ भनेर तपाईँले फेरि प्रेरितको अध्यायमा देख्नुहुन्छ। सङ्गतिमा विश्वासहरू एकै ठाउँमा भेला हुनु चाहिँ परमेश्वरको इच्छा हो। त्यही भएर ख्रीष्ट येशूले चाहिँ महान आज्ञा हामीलाई दिनुभएको छ, परमेश्वरलाई तिमीहरूको सारा आत्मा प्राण शरीरले चाहिँ प्रेम गर अनि आफ्नो छिमेकीलाई आफै सर प्रेम गर भनेर भन्नुभएको छ। अनि यदि हामीले चाहिँ एकै ठाउँमा भेला भएनौँ भने, मण्डली सङ्गति गएनौँ भने, वी क्यान फुलफिल दोज वर्ड्स, त्यो आज्ञालाई पुरा गर्न सक्दैनौँ हामीले। सो प्रिय दाजुभाइ दिदीबहिनी बुझ्नुहोस्, तपाईँ मण्डली हुनुहुन्छ, यु आर रियली पावरफुल, तपाईँ आफै ख्रीष्टको जीवित मण्डली हुनुहुन्छ, यु क्यार होली स्पिरिट इन्डुल्स इन यु, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ। अनि तपाईँ एक्लै बसेर चाहिँ फेरि निराशा रुखो अनि आत्मिक रूपमा ड्राई भएको भन्दा पनि एकै ठाउँमा भेला भएर एकअर्कालाई उत्साह गरेको, वचन सुनाएको, आत्मिक रूपमा हामी बढेको चाहिँ परमेश्वरको इच्छा अनि योजना हो। अहिले कोभिडको कारणले गर्दाखेरि सङ्गति साह्रो परेको छ,
हो अहिले कोभिडको कारणले गर्दाखेरि हामी मण्डली जान डर लाग्छ, कतिजनालाई बिरामी सर्छ कि भनेर, द्याट इज भेरी अन्डरस्ट्यान्डेबल. तर डर अनि त्यहाँदेखि कर अथवा कारणवश हामी चाहिँ सङ्गति बिना बस्यौँ भने चाहिँ हामी छिट्टै छिट्टै एकदम पलिरहेको दियो थियौँ भने पनि त्यो जागृति थियो पनि त्यो पनि निप्छ, एक्लै निप्छ. हामीलाई एकअर्काको खाँचो पर्छ. जब दुख्छ नि एकअर्कालाई प्रार्थना गर्न, सहायता गर्न, त्यो खाँचो पर्छ. सङ्गति सिर्फ भेला भएर साँच्चै नै त गीत मात्रै गाउने भन्दा पनि इट्स भेरी इम्पोर्टेन्ट. इट्स अ कम्युनिटी कम्युनिटी. म अर्को शब्दमा भन्यो भने सङ्गति भनेको, चर्च भनेको चाहिँ ख्रिस्ट यीशु हाम्रो राजा हुनुहुन्छ अनि हामी प्रजा हौँ. अनि जो राजा असल हुनुहुन्छ त्यो राजाको प्रजा हुनु चाहिँ कस्तो हो त्यो पनि देखाउनु हो एकअर्कालाई अनि यो संसारलाई. सो इट्स रियली रियली बिग थिङ. सो म बिन्ती गर्न चाहन्छु, यदि तपाईँ सङ्गतिहीन भएर एक्लै बस्नु भएको छ भने प्लिज गो टु चर्च. अनलाइन अनलाइनमा छ भने पनि अटेन्ड अनलाइनमा बसेर हुन्छ कि कसरी हुन्छ त्यो सङ्गति लिनुहोस् सङ्गति लिनुहोस् भनेर म उत्साह गर्न चाहन्छु. हुन्छ, यति भन्दै यो भिडियोलाई म यहाँ राख्न चाहन्छु. म सायद अर्को हप्ता मण्डलीको सङ्गतिको महत्त्वमा अझै विश्लेषण गरेर अझै धेरै लामो भिडियो ल्याउनेछु. त्यो भिडियोलाई मिस नगर्न अनि अरू भिडियोलाई पनि मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिकन उत्साह गर्न चाहन्छु. अनि यदि यो भिडियोबाट केही सिक्नुभयो अनि तपाईँ उत्साहित हुनुभयो भने यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् भनिकन बिन्ती गर्दै अहिलेको निम्ति बिदा चाहन्छु. जय मसीह. गॉड ब्लेस यू. स्टे सेफ. लभ गॉड एन्ड लभ पिपल.